त अलिकति फिजिकली प्रेजेन्स नहुँदाखेरि अलिकति गाह्रै हुन्छ हजुर किनभने त्यति बेला अब कपीमा पनि के त्यो ठ्याक्क केटाकेटीहरूलाई भनेर यसरी त्यसरी यताउति गर्नुपर्छ भनेर त्यो कन्स्ट्रक्सन के छ त्यो अलिकति बुझिँदैन कि अनलाइन भन्ने हो हैन हजुर अब त्यसको लागि चाहिँ अब फिजिकल हुँदाखेरि म चाहिँ गर्छु त्यो कन्स्ट्रक्सन हुन्छ हजुर अहिले हजुर एकजना आइपुगे त सुभाष पनि आइपुगे ल ठिकै छ सर म आज प्रोबेबिलिटी पढाउने हो हुन्छ हजुर ओके ल last time we have already completed statistics now today onwards we start new chapter probability है अनि प्रोबेबिलिटी को लागि पहिला चाहिँ प्रोबेबिलिटी मा कस्तो कस्तो खालको क्वेशनहरु सोधिन्छ त है र कति मार्क्स को भन्ने कुरा म तपाईलाई जानकारी दिन्छु है regarding probability ल सबैजना ध्यान दिएर हेर्ने है प्रोबेबिलिटी मा एउटा अब्जेक्टिभ हुन्छ एउटा अब्जेक्टिभ क्वेशन हुन्छ यो अब्जेक्टिभ क्वेशन चाहिँ 1 मार्क्स को दौडे भएन है अनि त्यसपछि दुईटा चाहिँ सर्ट क्वेशन्स हुन्छ सर्ट क्वेशन्स सब्जेक्टिभ मा दुईवटा सर्ट क्वेशन्स जुन चाहिँ 4 मार्क्स को हुन्छ अहिलेको लेटेस्ट तपाईको सिलेबस अनुसार कुरा गर्ने हो भने प्रोबेबिलिटी बाट अल टुगेदर 10 मार्क्स को क्वेशन सोध्छ है 5 मार्क्स चाहिँ प्रोबेबिलिटी ले बोक्नु पर्यो अब यसको लागि मैले भन्दिहाले एउटा चाहिँ अब्जेक्टिभ क्वेशन आउँछ जुन 1 मार्क्स को त्यो टिक लाउने त तपाईलाई थाहै छ र दुईवटा चाहिँ सब्जेक्टिभ र अब यही 5 मार्क्स फुलफिल गर्नको लागि हामी चाहिँ अब प्रोबेबिलिटी च्याप्टरलाई अगाडि बढाउँछौं है अनि प्रोबेबिलिटी च्याप्टर को एक्सरसाइज एक्जाम्पल गर्नु भन्दा अगाडि हामीले दुई चारवटा यहाँ चाहिँ वर्ड्सहरु छन् व्हिच आर भेरी इम्पोर्टेन्ट जुन चाहिँ हामीले बुझ्नै पर्छ र फर्स्टमा कुरा गर्छु र्यान्डम एक्सपेरिमेन्ट को र्यान्डम एक्सपेरिमेन्ट के हो त र्यान्डम एक्सपेरिमेन्ट भनेको व्हाट डु मीन बाइ र्यान्डम एक्सपेरिमेन्ट त र्यान्डम एक्सपेरिमेन्ट भनेको त्यस्तो खालको एक्सपेरिमेन्टहरु हो जुन चाहिँ हामीले if we do that experiment what happens भन्ने कुरा थाहा हुँदैन an experiment whose outcome cannot be predicted भन्दाखेरि जस्तो कि सिम्पल एक्जाम्पल एउटा हामी यो टसिङ कोइन को कुरा गर्छौं यो हामी टस गर्दाखेरि के आउँछ भन्ने कुरा स्योर भन्न सक्नुहुन्छ हेड आउँछ भन्ने टेल आउँछ भन्ने कुरा स्योर भन्न सक्नुहुन्छ obviously we cannot हामीले भन्न सक्दैन कि हामीले एउटा चाहिँ कोइन टस गरे भने हेड आउँछ कि टेल आउँछ भन्ने कुरा हामीले चाहिँ पहिला नै भन्न सक्दैनौं बिफोर एक्सपेरिमेन्ट we cannot determine what does outcome come है भनेको एउटा कुनै एक्सपेरिमेन्ट जसको चाहिँ आउटकम स्योर हुँदैन we cannot predict पहिला नै भन्न सकिदैन त्यस्तोलाई हामी र्यान्डम एक्सपेरिमेन्ट भन्छौं है एक्जाम्पलको लागि टसिङ अ कोइन त्यसपछि रोलिङ
अ डाई लुडो थाहा छ नि हैन लुडोको तपाईको क्यूब लुडोको क्यूब त्यो लुडोको क्यूब चाहिँ रोल गर्दाखेरि के आउँछ त वा हामीले त्यो दशैं तिहारमा लंगुर बुर्जा खेल्छौं हैन हो लंगुर बुर्जा खेल्छौं अनि तपाईले त्यो एउटा क्यूबलाई रोल गर्दाखेरि के आउँछ यो कोइन चाहिँ टस गर्दाखेरि के आउँछ थाहा हुँदैन जे पनि आउन सक्छ हेड पनि आउन सक्छ टेल पनि आउन सक्छ रोलिङ अ डाई एउटा डाईलाई चाहिँ रोल गर्दाखेरि हामी लुडो खेल्दाखेरि वा लंगुर बुर्जा खेल्दाखेरि के पल्टिन्छ त कैन वी प्रिडिक्ट obviously not है त्यसपछि अर्को जस्तो कि गिभिङ बर्थ अफ अ बेबी हामीले पहिला नै अब अहिलेको मोडर्न टेक्नोलोजी अनुसारको कुरा नगरौं कि पहिला नै एक्सरे गरेर छोरा हो छोरी भन्ने कुरा पहिला नै के रे बेबी त के रे बेबी चाहिँ छोरा हो वा छोरी हो त्यो कुराहरु नगरिकन जस्तो कि एउटा सिम्पल एउटा बच्चा जन्मदाखेरि छोरा हुने हो कि छोरी भन्ने कुरा हुँदैन त्यो पनि र्यान्डम एक्सपेरिमेन्टको एउटा गुड एक्जाम्पल हो भन्दाखेरि अन्धाधुन्ध के आउटकम आउँछ भन्ने कुराहरु प्रिडिक्ट गर्न सकिदैन त्यस्तो खालको एक्सपेरिमेन्टलाई र्यान्डम एक्सपेरिमेन्ट भनिन्छ है अब यो र्यान्डम एक्सपेरिमेन्ट पछाडी अब यस पछाडी छ आउटकम के हो आउटकम्स भनेको के हो त व्हाट डु मीन बाइ आउटकम्स obviously after an experiment है हामीले after experiment a result is seen है हामीले त्यो जस्तो कि टसिङ कोइन गर्दाखेरि वा रोलिङ डाई गर्दाखेरि बर्थ अफ बेबी गर्दाखेरि केही न केही रिजल्ट त आउँछ नि त टसिङ कोइनमा हेड के रे टस गर्दाखेरि हेड आउँछ वा टेल आउँछ त्यो हेड र टेल भन्ने कुरा के हो त आउटकम भयो भनेको त्यो र्यान्डम एक्सपेरिमेन्टको रिजल्ट नै के हो त आउटकम है त सिम्पल ल्याङ्ग्वेजमा द रिजल्ट अफ र्यान्डम एक्सपेरिमेन्ट अब एक्जाम्पल अघि भनिहाले जस्तो कि यदि एउटा र्यान्डम एक्सपेरिमेन्ट टसिङ कोइन हो भने आउटकम यसको लागि आउटकम के हुन सक्छ हेड हुन सक्छ टेल हुन सक्छ टसिङ अ कोइनमा है अनि त्यसपछि रोलिङ डाई मा चाहिँ 1 आउन सक्छ 2 आउन सक्छ 3 आउन सक्छ 4 5 6 यिनीहरु मध्येको कुनै पनि एउटा आउँछ स्योर एउटा यिनीहरु मध्येको एउटा आउँछ नै डाउटै भयो त जे आउँछ व्हाटएभर रिजल्ट इज सीन दैट इज कॉल्ड आउटकम है तपाईहरु बुझिसक्नु छोरा जन्मियो त्यो छोरो भन्ने कुरो आउटकम भयो छोरी जन्मियो छोरी आउटकम भयो अब यस पछाडी आउँछ स्याम्पल स्पेसको कुरो स्याम्पल स्पेस के हो स्याम्पल स्पेस भनेको फर एनी एक्सपेरिमेन्ट all possible outcomes we can say है कुनै एउटा एक्सपेरिमेन्टको लागि के आउन सक्छ त what are the possibilities or what are the possible outcomes for any experiment कुनै पनि र्यान्डम एक्सपेरिमेन्टको त पोसिबल आउटकम्स हुन्छ अनि त्यो सबै all possible outcomes if you write as a set को रूपमा लेख्यौं भने लिस्ट गर्यौं भने त्यसलाई चाहिँ के भन्न पाइयो त दैट इज द सैंपल स्पेस र सिम्पल वर्डमा द सेट अफ all possible outcomes of any random experiment है तपाईको सैंपल स्पेस भनेको के रहेछ त इट इज अ सेट of all possible outcomes of any random experiment जस्तो कि यहाँनिर रोलिङ डाई भन्ने कुरा के भयो त के हो यो भनेको त र्यान्डम एक्सपेरिमेन्ट हो यो भनेको त र्यान्डम एक्सपेरिमेन्ट हो र यो र्यान्डम एक्सपेरिमेन्टको लागि के रे यो र्यान्डम एक्सपेरिमेन्ट गर्दाखेरि
के आउन सक्छ त? What are the possible outcomes? Obviously 1 2 3 4 5 6. अब यसलाई एउटा सेटको रूपमा लिस्ट गरिदिनु भनेको यो के भयो त? यो स्याम्पल स्पेस हो। भन्दाखेरि अब तपाईको यो कुन खालको एक्सपेरिमेन्ट हो, के को एक्सपेरिमेन्ट हो, त्यो अनुसारको अल पोसिबल आउटकम्सलाई हामी चाहिँ स्याम्पल स्पेस बनाउँछौँ। र यस पछाडि आउँछ इभेन्टको कुरो। व्हाट डु यु मीन बाइ इभेन्ट? के हो त इभेन्ट? अब हेर्नुस्, यो चाहिँ स्याम्पल स्पेस भयो। अब यो स्याम्पल स्पेसको हामी डिफरेन्ट सबसेट्स वी क्यान क्रिएट। अब यसको चाहिँ हामी सबसेट्सहरु बनाउन सक्छौं हो। हामी सबसेट्सहरु मानौ एउटा A1 भनेर एउटा सबसेट बनायौं। अनि त्यो सबसेटमा के भन्यो भने अब रोलिङ डाइमै इभन नम्बर, त इभन नम्बरमा के पर्यो त? 2 4 6। अर्कोले भन्छ फ्याक्टर अफ 6 हैन, अर्कोले फ्याक्टर अफ 6 भन्छ। ल ठीक छ, फ्याक्टर अफ 6 1 2 3 6। अर्कोले भन्छ द नम्बर्स लेस देन 4। 4 भन्दा साना नम्बरहरु, 4 भन्दा साना नम्बरहरु के भयो त? 1 2 3 हैन। So these all are subsets of sample space. यही sample space को सबसेट्सहरु भयो र यो सबसेट्सलाई हामी चाहिँ इभेन्टको रूपमा लिन्छौं। त्यसो भए सिम्पल वर्डमा के भन्न पाइयो त? A subset of the sample space for the any experiment, that is called event. ल अब इभेन्ट त्यसपछि तपाईको अर्को कुरो आउँछ एक्जस्टिभ केसेस। के हो त एक्जस्टिभ केसेस भनेको? के हो? व्हाट डु यु मीन बाइ एक्जस्टिभ केसेस? सिम्पल भाषामा भन्दाखेरि यसमा कार्डिनल नम्बर अफ स्याम्पल स्पेस भने पनि भयो। एउटा स्याम्पल स्पेस अघिकै 1 2 3 4 5 6 यो त स्याम्पल स्पेस के को त? रोलिङ अटाइको। त त्यसले यसको कार्डिनल नम्बर कति त? NS 1 2 3 4 5 6। So this is the exhaustive cases, number of exhaustive cases. Simple word ma the cardinal number of sample space for any event, sorry, for any random experiment. कुनै पनि एक्सपेरिमेन्ट को सैंपल स्पेस त हुन्छ, त्यो सैंपल स्पेस को कार्डिनल नम्बर नै के हो त? एक्जस्टिभ केसेस। अब यस पछाडी आउँछ फेभरेबल केसेस। Favorable cases. If we do any random experiment, obviously we have a target. है कुनै पनि हामीले random experiment यस्ता खालका अघि एक्जाम्पल दिएका random एक्सपेरिमेन्टहरु गर्दाखेरिको एउटा चाहिँ हाम्रो टार्गेट हुन्छ है। भनेको we have some expect, हामीले के आश गरेर चाहिँ हामी र्यान्डम एक्सपेरिमेन्ट गर्छौं। जस्तो कि रोलिङ डाइकै कुरा, जस्तो कि लुडो खेल्दाखेरि कति बेला 1 चाहिएको हुन्छ, कति बेला 2 चाहिएको हुन्छ, वा कति बेला 1 6 भए नि हुने हुन्छ। भन्दाखेरि तपाईलाई के चाहिएको छ? व्हाट यु एक्सपेक्ट। अनि त्यसपछि एक्सपेक्ट गरेको कुराहरु के छन् एन्ड हाउ मेनी आर दे है। जस्तो कि रोलिङ डाइकै कुरा गरौँ, रोलिङ डाइमा तपाईले भनौ इभन भनेर तपाई एक्सपेक्ट गर्नुहुन्छ हैन। रोलिङ डाइमा तपाई के गर्नुहुन्छ त? इभन भनेपछि त तपाईले चाहेको त 2 हो 4 हो 6 हो। त्यसो भए यो रोलिङ डाइमा तपाईले आश गरेको कुराहरु कतिवटा छन् त? हाउ मेनी आर देयर? और व्हाट आउटकम्स यु एक्सपेक्ट? एक्सपेरिमेन्ट गरेपछि त आउटकम आउँछ, तर के आउँदा हुन्छ तपाईलाई? व्हाट यु डिजायर एन्ड हाउ मेनी आर दे? दैट इज ओन्ली द नम्बर अफ फेभरेबल केसेस। अब अघि भनिहाले
जस्तो कि तपाईलाई लुडो खेल्दाखेरि 2 4 6 मध्ये कुनै एउटा भए नि हुन्छ ल ठीक छ त त्यसो भए तपाई यही चाहनुहुन्छ त भन्दाखेरि तपाईलाई कतिवटाले फेभर गरिरहेछ त 3 वटाले फेभर गरिरहेको हुन्छ तपाईलाई 3 वटाले फेभर गरिरहेछ त्यसो भए यसको कार्डिनल नम्बर कति भयो त 3 So what do you mean by number favorable cases? The outcomes in random experiment which are desirable to us, or how many are in your favor. जस्तो कि तास खेल्दाखेरि ल तपाई एउटा पत्ती छुट्नुहुन्छ अनि तपाईको डिजायर चाहिँ म एकका तान्छु भनेपछि त्यहाँ चाहिँ त्यो एक गड्डी तासमा चाहिँ तपाई कतिवटा फेभर गर्छ त हाउ मेनी कार्ड्स आर सपोर्टिङ इट अस्मिता हाउ मेनी कार्ड्स 52 सर 4 वटा है त त्यसो भए 4 भनेपछि के हो त तपाईको नम्बर अफ फेभरेबल केसेस भयो अनि त्यसो भए प्लेइङ कार्ड्समा नम्बर अफ एक्जस्टिभ केसेस कतिवटा हुन्छ भनेको स्याम्पल स्पेस को कार्डिनल नम्बर कति हुन्छ 52 हुन्छ किनभने टोटल त 52 हो त त्यसो भए 52 तपाईको the number of exhaustive cases भयो अब यस पछाडी आउँछ इन्डिपेन्डेन्ट इभेन्ट भनेको इन्डिपेन्डेन्ट के हो इन्डिपेन्डेन्ट इभेन्ट भनेको व्हाट डु यु मीन बाइ इन्डिपेन्डेन्ट इभेन्ट है इन्डिपेन्डेन्ट इभेन्ट भनेको के हो if 2 or more than 2 events है कुनै पनि एक्सपेरिमेन्ट को दुईटा वा दुईवटा बढी इभेन्ट एकले एउटा इभेन्टले अर्को इभेन्टलाई फरक पार्दैन त्यसले चाहिँ हामी चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट भन्छौं जस्तो कि एक्जाम्पल को लागि अब यसमा म एउटा एक्जाम्पल को लागि भन्छु जस्तो कि हामी कोइन चाहिँ एउटा कोइनले चाहिँ हामी दुई पल्ट उफार्छौं एक पल्ट यसो फर्स्ट टाइम उफार्छौं अनि सेकेन्ड टाइम त्यसैलाई फेरि उफार्छौं त्यसैले फर्स्टमा हेड आउँछ मानव हेड आयो अनि अर्कोमा टेल आयो के फर्स्टमा हेड आएर सेकेन्डमा टेल आएको हो के फर्स्टमा हेड आएर अर्कोमा टेल आएको हो वा फर्स्टमा हेड आएर इफेक्ट यसको इफेक्ट चाहिँ अर्कोमा टेल परेको हो त वा फर्स्ट हेड भयो अर्को सेकेन्ड पनि हेडै हुन्छ के फर्स्टमा हेड भएर फेरि सेकेन्ड पनि हेड भएको हो वा तपाईको फर्स्टमा टेल भएर अर्को पनि टेल भएको हो वा फर्स्टमा चाहिँ टेल भएर अर्को चाहिँ हेड भएको हो यस्तो पनि हुन्छ डु यु थिंक सो भनौ तपाईको एउटा म एक्सपेरिमेन्ट के बनाउँदै छु टसिङ अ कोइन 2 टाइम्स एउटा कोइनलाई दुई पल्ट उफार्दा फर्स्ट टाइम उफार्दा यिनीहरु आउँछ नेक्स्ट टाइम उफार्दा पनि यिनीहरु आउँछ दाउडै भएन अनि के फर्स्टमा हेड आएर सेकेन्डमा टेल आउँछ त के यसले फर्स्टमा हेड आउनुले सेकेन्ड टेल आउनुमा फरक छ के फरक पार्छ डज इट इफेक्ट के पहिलो टसले चाहिँ सेकेन्ड टसलाई फरक पार्छ त अभियसली नट भन्दाखेरि यस्तो खालको इभेन्ट्सलाई हामी के भन्छौं त इन्डिपेन्डेन्ट दे डु नट डिपेन्ड टु इच अदर एक अर्कामा यिनीहरु डिपेन्ड चाहिँ हुँदैन independent events if occurrence of one event doesn't affect to the occurrence of another event भनेको फर्स्ट इभेन्ट हामी के गर्यौं त टस गर्यौं अनि फर्स्ट को अकुरेन्सले सेकेन्ड टसिङमा हामीलाई फरक पार्दैन भनेपछि यो फर्स्ट टसिङ र सेकेन्ड टसिङ के भयो त तपाईको इन्डिपेन्डेन्ट भयो र यस पछाडी आउँछ डिपेन्डेन्ट इभेन्ट के हो त डिपेन्डेन्ट इभेन्ट भनेको डिपेन्डेन्ट इभेन्ट
के हो डिपेन्डेन्ट इभेन्ट भनेको? त डिपेन्डेन्ट इभेन्टको म यहाँ तपाईलाई एउटा इक्जाम्पल दिन्छु। एउटा ब्याग छ, एउटा ब्यागमा यो ब्यागमा चाहिँ 5 वटा रेड बल छ अनि 6 वटा चाहिँ ब्ल्याक बल छ है। सेम साइजको बलहरु छ, बलहरु छन् यिनीहरु। अब भन्नुस् यो यहाँबाट हामी अन्धाधुन्ध के गर्छौं त एउटा बल झिक्छौं। दुईवटा बल झिक्ने हो। यहाँबाट 2 balls are taken one after another। हेर्नुस् त यहाँनिर यो थैलीमा के छ त दुई खालको बलहरु छन्। त दुई खालको बलहरु मध्ये 5 वटा रेड र 6 वटा चाहिँ ब्ल्याक ब्लू जे भन्ने पनि भयो है। अब यहाँबाट के गर्छौं त 2 balls are taken है, 2 balls are taken one after another। एक पछिको अर्को बल चाहिँ तान्ने। अब हेर्नुस्, अब तपाईको यहाँनिर एउटा बल तान्यौ, फर्स्ट बल त तान्ने हो हामी। फर्स्ट बल ड्र गर्दाखेरि के आयो? फर्स्ट बल इज ड्रन है, फर्स्ट बल इज ड्रन। अब फर्स्ट बल ड्र गर्दा मानव रेड आयो भनेपछि अब सेकेन्ड बल ड्र गर्दाखेरि अब यसलाई रिप्लेस गरिएन भनौं, के रे रिप्लेस गरिएन। फर्स्ट बल रेड तान्यो राख्यो, बाहिरै राख्यो। अब फेरि अर्को बल तान्दाखेरि पहिलाको रेड बल के रे तान्नेले त्यसले फरक पार्छ कि पार्दैन? अस्मिता भन्नुस् त फरक पार्छ कि पार्दैन? पार्छ सर। हो, किनभने सुरुमा फर्स्ट बल ड्र गर्दाखेरि 5 वटा रेड 6 वटा ब्ल्याक थियो। तर अब चाहिँ यदि फर्स्ट बल रेड तान्यौं भने अब त हाम्रो थैलीको स्थिति त 4 वटा रेड र 6 वटा ब्ल्याक छ। अभियसली अब चाहिँ फरक पर्छ नै, किनभने अघि चाहिँ 5 वटा रेड र 6 वटा ब्ल्याक थियो। तर अब दोस्रो पल्ट बल चाहिँ तान्दाखेरि को अवस्था चाहिँ 4 वटा रेड छ र 6 वटा चाहिँ ब्ल्याक छ। अभियसली अब अर्को सेकेन्ड बल तान्दाखेरि फरक पर्छ, डाउटै भएन। त्यसो भए यस्तो खालको इभेन्टलाई के भन्छ त डिपेन्डेन्ट, किनभने एउटा इभेन्टले अर्को इभेन्टलाई फरक पार्छ है। यस्ता खालका इभेन्टलाई के भन्छ त हामी डिपेन्डेन्ट। The 2 or more than 2 events are called dependent if occurrence of one event affects the occurrence of another event. There is no doubt। यसलाई चाहिँ हामी डिपेन्डेन्ट को रूपमा लिन्छौं। यसको म एउटा अर्को एक्जाम्पल दिन्छु। जस्तो कि यहाँ चाहिँ तपाईको के छ त प्लेइङ कार्ड्सहरु छन्। यहाँ चाहिँ प्लेइङ कार्ड्सहरु छन् है, यो प्लेइङ कार्ड्सहरु छन् यहाँ। अब यहाँबाट चाहिँ हामी अब यसलाई अन्धाधुन्ध फिचेर के गर्छौं त एउटा चाहिँ कार्ड तान्छौं। फर्स्ट कार्ड इज टेकन, एउटा कार्ड चाहिँ लियौं है। अब एउटा कार्ड लिइसकेपछि अनि त्यसलाई रिप्लेस पनि गरिएन। फर्स्ट कार्ड टेकन बट नट रिप्लेस्ड, बट नट रिप्लेस। तर के गरिएन त फेरि यसैमा राखिएन भन्दाखेरि अब अर्को तान्दाखेरि फरक पर्छ कि पर्दैन? अभियसली पर्छ, किनभने अघि फर्स्ट कार्ड तान्दाखेरि टोटल 52 वटा थियो। 52 मध्येको एउटा तान्यौं, तर अब त्यो तानिसकेपछि र त्यसलाई रिप्लेस पनि गरिएन भने अब सेकेन्ड कार्ड तान्दा त अब 51 मध्येको एउटा तान्ने हो। अभियसली चाहिँ फरक पर्छ भन्दाखेरि यो पनि के भयो त इक्जाम्पल फर डिपेन्डेन्ट इभेन्ट।
अब यस पछाडि तपाईको अब चाहिँ प्रोबेबिलिटीको कुरा गर्छ के हो त व्हाट डु मीन बाइ प्रोबेबिलिटी के हो त व्हाट डु मीन बाइ प्रोबेबिलिटी प्रोबेबिलिटी इज है numerical expression for any event in a random experiment. The probability भनेको के रहेछ त कुनै पनि इभेन्ट को एउटा न्यूमेरिकल एक्सप्रेसन जुन इभेन्ट कहाँबाट लिएको हुन्छ एउटा र्यान्डम एक्सपेरिमेन्टबाट है and probability of any event is number of favorable cases upon number of total cases भनेर बुझ्दा पनि भयो कुनै पनि इभेन्ट को लागि प्रोबेबिलिटी को फर्मुला नम्बर अफ फेभरेबल केसेस अपन नम्बर अफ टोटल बुझ्दा भयो है अब एक्जाम्पल को लागि भनौं एउटा प्लेइङ कार्ड्स a pack भनौं न a pack of playing cards को कुरा गरौं अब a pack of playing cards मा टोटल कति हुन्छ त टोटल कति हुन्छ 52 हुन्छ 52 हो अब यस पछाडी तपाईले ठीक छ एउटा कार्ड तान्नु हुन्छ त्यहाँबाट डाउट छैन यो एक गडी तास छन् 52 वटा भएको अब यहाँबाट तपाईले एउटा तान्नु हुन्छ ठीक छ केही फरक भयो एउटा तान्नु हुन्छ तर तान्दाखेरि त तपाईको टार्गेट त होला नि त म एक्का तान्छु किङ तान्छु भन्ने कुराहरु हुन्छ कि हुँदैन हुन्छ सर हो त मानव एक्काको कुरा भयो अब तपाई त्यसलाई एस भन्छ एसीई है एस भन्छ तपाईले एक्का तान्नु हुन्छ भने तपाईको फेभरमा कति वटा भयो 4 वटा हो त्यसैले यसको लागि हामी के गर्छौं भन्दाखेरि एनएस प्लेइङ कार्ड्समा एउटा एक गडी तासमा 52 तपाईले चाहेको भनेको एक्का हो त्यसो भए 4 त त्यसो भए तपाई कार्ड एउटा कार्ड तान्दाखेरि एक्का आउने सम्भावना एक्का आउने प्रोबेबिलिटी कति त त्यसको लागि हामी के गर्दिन्छौं त एन के रे प्रोबेबिलिटी अफ दिस इभेन्ट एनई अपन ns गरेर o upon 52 गरेर 1/13 त्यसो भए therefore the probability of getting ns is 13 भनेर अब तपाईको जस्तो कि यो ne को भन्ने कुरा छ ne भन्ने कुरा छ तपाईले चाहिँ आफ्नो अनुकूल पनि लेख्न सक्नुहुन्छ जस्तो कि यहाँ एक्काको कुरा गर्यौं तपाईले एक्काको लागि ए ले डिनोट गर्न सक्नुहुन्छ कति बेला किङ को कुरा गर्छौं के ले डिनोट गर्न सक्नुहुन्छ इभन नम्बर को कुरा गर्छौं ई ले डिनोट गर्न सक्नुहुन्छ अड नम्बर को कुरा गर्छौं ओ ले डिनोट गर्न सक्नुहुन्छ त्यसपछि ज्याक को कुरा गर्छौं जे ले डिनोट गर्न सक्नुहुन्छ क्वीन को कुरा गर्छौं क्यू ले पनि डिनोट गर्न सक्नुहुन्छ यो भनेको तपाईको सेट जस्तै तपाईको आफ्नो एउटा सुटेबल लेटर युज गरे पनि हुन्छ तर जनरली यो चाहिँ नम्बर अफ एक्जस्टिभ केसेस को लागि हामी एनएस नै प्रयोग गर्छौं है त्यसैले प्रोबेबिलिटी भनेको के रहेछ त अ न्यूमेरिकल एक्सप्रेसन फर एनी इभेन्ट भनेको तपाईको फेभरमा भयो है एनी इभेन्ट फर द र्यान्डम एक्सपेरिमेन्ट वी क्यान अनि प्रोबेबिलिटीलाई केले डिनोट गर्छौं पीई वा पीए जे हामीले यो जस्तो कि फेभरेबल केसेसलाई केले डिनोट गर्नुहुन्छ त्यसमा फरक पर्छ प्रोबेबिलिटी अफ एनी इभेन्ट भनेर मैले भनेको छु एनई बाइ एनएस र एनई भनेको फेभरेबल केसेस नम्बर अफ फेभरेबल केसेस र एनएस भनेको टोटल नम्बर अफ केसेस भनेर पनि भयो अब यस पछाडी हामी चाहिँ अब यो यति कुरा गर्दै गर्दाखेरि अब चाहिँ तपाईको अब्जेक्टिभ क्वेशनमा कहिलेकाहीँ अघि दिएको एक्जाम्पल भनेर व्हिच इभेन्ट्स आर दे भन्ने पनि हुन सक्छ जस्तो कि अघि मैले जुन एक्जाम्पलहरु दिएको छु नि हो
त्यो कुन खालको इभेन्ट हो, डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो वा कति बेला के रे रोलिङ डाइको लागि एक्जस्टिभ केसेस कति हुन्छ, टसिङ कोइनको लागि कति हुन्छ, व्हाट आर द आउटकम्स अफ टसिङ कोइन हो, यस्तो कुराहरू पनि अब्जेक्टिभको रूपमा सोध्न सक्छ है। ल अब चाहिँ हामी थोरै यो 2-4 वटा एक्जाम्पलहरू गर्छौं। अब जस्तो कि if a die is rolled, find the probability of getting even numbers. Find the probability of getting even numbers. If a die is rolled, find the probability of getting even number. त्यसो भए यसको लागि फेरि हामीलाई के चाहियो, पहिला NS चाहियो र NE चाहियो। त त्यसो भए रोलिङ अ डाई मा NS कति हुन्छ भन्नुस् त? नो डाउट 6 वटा हुन्छ नि त हैन, 6। अनि त्यसपछि फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ इवन नम्बर, त इवन नम्बर को फेभरमा कति वटा हुन्छ नि त? 3 वटा। त्यसो भए यसको लागि प्रोबेबिलिटी अफ दिस इभेन्ट इज नो डाउट NE अपन NS निकाल्दाखेरि 3/6 गरेर 1/2 आयो। अनि फाइनली चाहिँ देयरफोर द probability of getting even number is 1/2। अनि यस्तो खालको सिम्पल क्वेशन फेरि अब्जेक्टिभमा नि सोध्न सक्छ। तपाईको if a die is rolled, what is the probability of getting even number हैन। अनि अप्सनमा चाहिँ तपाईको 1/2 2/3 3/4 4/5 भनेर यसरी दिन सक्छ। अब त्यसो भए अब कुन चाहिँ करेक्ट हो त्यो त तपाईले थाहा पाएर चाहिँ लाउनु पर्यो। यस्तो खालको सिम्पल क्वेशनहरु तपाईलाई अब्जेक्टिभको रूपमा पनि सोध्न सक्छ। ल मलाई लाग्छ नि बुझिसक्नु भएको छ, यो एकदम सिम्पल एन्ड इजी छ है। त्यसो भए हामी एउटा कमन सेन्स बनाऊ। कुनै पनि र्यान्डम एक्सपेरिमेन्ट को प्रोबेबिलिटी निकाल्दाखेरि एक्सपेक्ट गरेको आउटकम कति त, आउटकम्स कतिवटा छन् त्यो है अपन टोटल त्यसमा कति हुन्छन् भनेर हामी चाहिँ बुझ्नु पर्यो। our desirable outcomes, number of our desirable outcomes upon total है त। अब अर्को एउटा एक्जाम्पल गरौँ। a card is randomly drawn from a pack of 52 cards है त। a card is randomly drawn from a pack of 52 cards। अब यसमा सब क्वेशन म बनाइदिन्छु। what is the probability of getting red card? यो कार्ड को बारेमा तपाईलाई थाहा छ है? कार्ड को प्लेइङ कार्ड्स को बारेमा थाहा छ कि छैन? छ थाहा छ है। त्यसो भए मैले त्यो प्लेइङ कार्ड्स को बारेमा जानकारी दिनु पर्दैन हैन। यो भयो एउटा। अर्को क्वेशन भनौं।
What is the probability of getting? You एकदम same भयो है यिनीहरु. Red or king. Red भए पनि हुने वा king भए पनि हुने है. अब अर्को, what is the probability of getting face card? यति नै गरौँ है त. त्यसो भए आई नम्बर तिर जाउँ. पहिला आई नम्बर को सोलुसन मा जाउँ. आई नम्बर को नो डाउट एनएस त कति छ 52 नै भयो. अब व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ रेड कार्ड? त्यसो भए रेड को फेभर मा कति त? रेड को फेभर मा कति वटा हुन्छ? कति वटा रेड कार्ड हुन्छ भन्नुस् त? कति वटा? 26 वटा हुन्छ. हो. त्यसो भए अब यसको लागि प्रोबेबिलिटी अफ रेड कार्ड, नम्बर अफ रेड कार्ड अपन टोटल. त्यसो भए 26 अपन 52 गर्दाखेरि 52 गर्दाखेरि 1/2 आयो. त्यसो भए प्रोबेबिलिटी अफ गेटिङ रेड कार्ड इज 1/2. अब फेरि डबल आई मा जाउँ. डबल आई मा फेरि अब एनएस त दाउटै भयो भने 52 नै भइगयो. अब चाहिँ के को प्रोबेबिलिटी भनेको छ? रेड भए पनि हुन्छ, किङ भए पनि हुन्छ. त्यसो भए रेड पनि हुनु पर्यो. रेड र किङ, रेड पनि भए पुग्ने, किङ पनि भए पुग्ने. त्यसो भए रेड और किङ को फेभरमा कति वटा हुन्छ ल भन्नुस् त? अब यसको लागि अब रेड आर लेख्ने कि के लेख्ने? सबैभन्दा राम्रो ई लेख्दिने. डाउट के उनी भएन, कन्फ्युजनै भएन, सजिलोको लागि है. ल भन्नुस् त, रेड और किङ को फेभरमा कति वटा हुन्छन्? रेड और किङ. सर और भन्ने भने एड गर्दिने हो. हजुर. और भन्ने भने चाहिँ एड गर्दिने. अब हेर्नु है, रेड चाहिँ 26 वटा हुन्छन् हो. अनि त्यसपछि किङ चाहिँ 4 वटा हुन्छ. तर 4 वटा मध्ये 2टा त रेडै हुन्छ नि त. त्यसो भए 28 भयो है. किन? यो रेड हो, यो किङ हो, यो चाहिँ रेड एन्ड किङ बोथ. त्यसो भए त्यो त यहाँ पनि काउन्ट हुने भयो, यहाँ पनि काउन्ट हुने भयो. त्यही भएर एकपल्ट घटाइदिएको. के बुझ्नु भएन? 26 वटा हुन्छ. अनि 26 अनि त्यसपछि किङ चाहिँ 4 वटा हुन्छ. र रेड र किङ हुने 2 वटा हुन्छ. त्यसो भए त दुई यहाँ पनि त्यो रेड किङ आएको छ, यहाँ पनि रेड किङ आएको छ. त्यसो भए त्यो एउटा सबट्र्याक्ट गरिदिनु पर्यो. और भनेपछि हामीले एड गर्ने हैन, त्यसपछि एन्ड भनेपछि के गर्ने सर? त्यो अझै पढाएको छैन. अहिले जस्ट एउटा प्रोबेबिलिटी को पहिला कमन के रे एउटा जनरल कन्सेप्ट लिउँ पहिला है. हुन्छ सर. त्यसपछि त्यो तपाईको त्यसपछि हामी पढ्छौं चाहिँ एडिसन ल पढ्छौं, मल्टिप्लिकेसन ल पढ्छौं हैन. त्यसमा चाहिँ अब म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भयो भने के भयो भने कस्तो भयो भने त्यो कुरा पढाउँछु. अहिले चाहिँ यति चाहिँ बुझौं है. ल ठीक छ, बिचमा कुरा गर्नुभयो, ल्याउनु भयो, त्यो कुराहरु अझै पढ्नै बाँकी छ. यु प्लिज है. आई होप यु अन्डरस्टुड है. त अहिले बुझ्नु भयो. ल अब त्यसो भए रेड और किङ को फेभरमा 28 वटा हुने भयो हैन त. त्यसो भए अब नाउ प्रोबेबिलिटी अफ दिस इभेन्ट इज NE upon NS. डाउटै भएन. त्यसो भए 28 upon 52 गर्दाखेरि 7 upon 13 आउँछ. त्यसो भए प्रोबेबिलिटी अफ गेटिङ रेड और किङ भनेको यति भयो. यो भयो. अब यस पछाडी अर्को तपाईको ट्रिपल आई मा जाउँ. फेस कार्ड भनेको छ. अब यहाँ पनि NS 52 नै हुने भयो. अब भन्नुस् त फेस कार्ड कति वटा हुन्छ? हाउ मेनी कार्ड्स आर एज फेस कार्ड? 12 सर. फेस कार्ड कति वटा हुन्छन् थाहा छ भन्नुस् त? 12 हुन्छ सर. हजुर 12. थ्यांक यू है. त त्यसो भए अब यहाँ पनि प्रोबेबिलिटी अफ फेस कार्ड इज नम्बर अफ फेस कार्ड अपन टोटल गर्दिँदाखेरि 12/52 गर्नुभयो भने कति आउँछ? 3/13 हो. हो सर. हजुर. द प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड भनेको 3/13 भयो.
त्यसो भए हामी कुनै पनि इभेन्टको लागि हामी यसरी प्रोबेबिलिटी निकाल्छौं टोटल कति हो र त्यो इभेन्टको फेभरमा कति त्यति हो है त्यो इभेन्टको फेभरमा कति हो त्यो अपन टोटल गर्दिएपछि त्यो इभेन्टको प्रोबेबिलिटी आउँछ बुझ्नु भयो कि भएन बुझियो सर बुझ्नु भयो है अब यस पछाडी म चाहिँ अब चाहिँ नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सको कुरा गर्छु के हो नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको के हो त्यसको कुरा गर्छु अब हेर्नुस् है अब चाहिँ नन म्युचुअली exclusive events के हो नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको के हो पहिला त्यो बुझौं है यहाँ सुन्नुस् है नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको त्यस्ता दुईटा इभेन्ट्स हुन् जुन इभेन्ट्समा एलिमेन्ट्सहरु एज अ कमन हुन्छन् जस्तो कि एउटा पी एक्स भन्ने इभेन्ट छ के त 1 2 3 6 भनेको फ्याक्टर्स अफ 6 भनौं न हो अनि अर्को चाहिँ तपाईको y भन्ने छ प्राइम नम्बर्स त्यही रोलिङ डाइमा है रोलिङ डाइमा तपाईको x भनेको मैले कस्तो इभेन्ट भने त फ्याक्टर्स अफ 6 अनि y भनेको कस्तो इभेन्ट भने त प्राइम नम्बर्स के हुन्छ प्राइम नम्बर्स रोलिङ डाइमा 2 3 5 यति नै हुन्छ त्यसो भए यो दुईटा इभेन्ट्स हामी चाहिँ बनायौं के त एउटा फ्याक्टर्स अफ 6 भन्यौं र अर्को चाहिँ प्राइम नम्बर्स भन्यौं अब रोलिङ डाइ भनेपछि स्याम्पल स्पेस यसमा 1 2 3 4 5 6 यो भन्दा त अन्त जाने कुरै भएन हैन अब यसको मैले दुईवटा इभेन्ट्सहरु क्रिएट गरे के त एउटा फ्याक्टर्स अफ 6 भन्ने त्यसो भए एलिमेन्ट्सहरु के आयो 1 2 3 6 डाउटै भएन अनि अर्को चाहिँ इभेन्ट के बनाइदिए त प्राइम नम्बर्स अनि प्राइम नम्बर्समा y भनेर त्यो भनेको 2 3 5 डाउटै भएन अब भन्नुस् डु दे हैव कमन एलिमेन्ट फर दिस टु इभेन्ट यो दुईटा इभेन्टको कमन एलिमेन्ट्सहरु छन् कि छैन छ त्यसो भए नो डाउट x intersection y is not equal to 5 भनेको इम्प्टी छैन र त्यसो भए कति छन् 2 र 3 त यस्ता खालका इभेन्ट्सलाई चाहिँ हामी के भन्छौं त नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स So for any two events, for any two events, if they have some elements as common, यदि केही एलिमेन्ट्स हरु कमन छन् भने हामी त्यसलाई के भन्छौं नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भन्छौं है र नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स मा अब हेर्नुस् प्रोबेबिलिटी अफ ए और बी भन्नु वा ए युनियन बी भन्नु एउटै हो और लेख्नु वा युनियन लेख्नु एउटै हो र यो प्रोबेबिलिटी अफ ए और बी ए युनियन बी निकाल्दाखेरि हामीले कुन फर्मुला फलो गर्नु पर्छ त प्रोबेबिलिटी अफ ए सरी यो एक्स वाइ लेखौं
अघि मैले xy लेखेको छ यहाँ चाहिँ a र b लेखेर भएन नि त xy त्यसो भए प्रोबेबिलिटी अफ x प्लस प्रोबेबिलिटी अफ y minus probability of x intersection y. यो फर्मुला कहाँ लागू हुन्छ तपाईको नन म्युचुअली एक्सक्लुसिभ इभेन्टमा नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स को बारेमा बुझ्नु भयो कस्तो खालको इभेन्ट हो दोज इभेन्ट्स व्हिच हैव कमन एलिमेन्ट्स है जुन इभेन्ट्सहरुमा कमन एलिमेन्ट्सहरु हुन्छ त्यस्ता इभेन्ट्सलाई चाहिँ के भन्छौं नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स अस्मिता बुझ्यो सर र नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स मा प्रोबेबिलिटी अफ x युनियन y और x नेक्स्ट x और y यिनीहरु निकाल्दाखेरि हामी यो फर्मुला युज गर्नुपर्छ प्रोबेबिलिटी अफ x प्लस प्रोबेबिलिटी अफ y माइनस प्रोबेबिलिटी अफ x इन्टरसेक्सन y अब हेर्नुस् त अब प्रोबेबिलिटी अफ x कसरी निस्किन्छ अब x को कार्डिनल नम्बर अपन टोटल अनि प्रोबेबिलिटी अफ y कसरी निस्किन्छ त y को कार्डिनल नम्बर अपन टोटल हैन त माइनस अनि इन्टरसेक्सन को प्रोबेबिलिटी कति हुन्छ त द नम्बर अफ कार्डिनल नम्बर अफ इन्टरसेक्सन अपन टोटल त्यसो भए अब nx को nx कति nx 1 2 3 4 4 अपन अब ns त 6 हुनु परिगयो रोलिङ अ डाई को कुरा हो नि त अनि त्यसपछि ny चाहिँ 1 2 3 अपन ns भनेको 6 हो माइनस अब इन्टरसेक्सन मा कति छ दुईटा छ अपन 6 गर्दाखेरि अब तपाईको यो कति हुन गयो 6 एलसीएम लिइसकेपछि 4 प्लस 3 माइनस 2 गरेर कति आउँछ भन्नुस् त फाइभ अपन 6 हो अनि अब यसलाई म फेरि तपाईको एकदम मैले म एक्जाम्पल दिएर अझै फर्मुला पनि म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स को लागि अब यी कुराहरु सबै छोड्दिम र अब चाहिँ के गरौँ त रोलिङ अ डाईको कुरा गरौँ है रोलिङ अ डाईमा अब यसलाई चाहिँ इभेन्ट को रूपमा लियौं फ्याक्टर्स अफ 6 और प्राइम फ्याक्टर्स अफ 6 भए पनि हुने वा प्राइम भए पनि हुने त्यसो भए त्यो तपाईको फेभरमा कुन कुन एलिमेन्ट्सहरु भयो अब s को लागि डाउट भएन 1 2 3 4 5 6 अब हेर्नुस् त फ्याक्टर अफ 6 भए पनि पुग्छ हुन्छ वा प्राइम नम्बर भए पनि हुन्छ त्यसो भए तपाईलाई फेभर गर्ने कुन 1 ले फेभर गर्छ कि गर्दैन गर्छ है यो फ्याक्टर अफ 6 र प्राइममा 1 ले फेभर गर्छ कि गर्दैन भन्नुस् त गर्छ है त्यसपछि 2 सर 1 त नाइदर प्राइम नोर त्यो इभन हैन र फ्याक्टर अफ 6 त हो नि फ्याक्टर अफ 6 हो कि हैन भन्नु त भनेको हो यो दुईटा मध्ये जुनसुकै हामीलाई फेभर गरे पनि भयो तर फेभरमा आउँछ कि आउँदैन यो दुईटा कुरा लिँदाखेरि फ्याक्टर अफ 6 और प्राइम त ठीक छ 1 ठीक छ प्राइम छैन तर फ्याक्टर अफ 6 त हो नि अब 2 आहा कस्तो मजाको फ्याक्टर अफ 6 मा पनि हुने प्राइममा पनि हुने झन् राम्रो र अर्को चाहिँ 3 प्राइममा पनि हुने फ्याक्टरमा नि हुने
अब 4 फ्याक्टरमा नि पर्दैन प्राइममा नि पर्दैन त्यसो भए लेख्नु पर्दैन अब 5 फ्याक्टरमा त पर्दैन तर प्राइममा पर्छ अब 6 प्राइममा पर्दैन तर फ्याक्टरमा पर्छ त त्यसो भए अब हेर्नुस् त एनएस कति त 6 र एनई चाहिँ 5 त्यसो भए यो इभेन्टको लागि प्रोबेबिलिटी त एनई अपन एनएस गर्दाखेरि फाइनली 5 + 6 नै आयो हामीले यसरी एउटा कमन सेन्समा बुझ्दा पनि प्रोबेबिलिटी उही आयो क्याल्कुलेसनमा हाम्रो र यसलाई चाहिँ हामी नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सको रूपमा डिफाइन गरेर वा त्यो बुझेर गर्दा पनि त्यही आउँछ भन्दाखेरि फरक परेन अब यहाँ सुन्नुस् है और र एन्ड को कुरा हेर्नुस् मानौ म यसरी लेख्छु ए और बी अनि अर्को ए एन्ड बी ल कतिको फरक छ त यहाँ के छ व्हाट इज द डिफरेन्स बिट्विन देम ए और बी भनेको ए र बी मध्ये जुनसुकैमा भए पनि हुन्छ भन्न खोजे सुन्नुस् है बुझ्नुस् है ए और बी ए मा भए पनि हुन्छ वा बी मा भए पनि हुन्छ दुईटामा भए पनि हुन्छ नो प्रब्लम तर एन्ड को कुरा गर्दाखेरि ए र बी दुईटैमा हुनै पर्छ है ए और बी भनेको के बुझ्नु भयो ए मा भए पनि हुने बी मा भए पनि हुने एन्ड मा चाहिँ ए र बी दुईटैमा हुनै पर्छ त अब यहाँनिर ए इक्वल टु भनौं ए बी सी छ बी इक्वल टु ए ई आई ओ यू छ ए ई आई मात्र लेखौं यति ल भन्नुस् त ए और बी मा के पर्यो त ए मा भए पनि हुने बी मा भए पनि हुने ए पनि हुन्छ बी पनि हुन्छ सी पनि हुन्छ ई पनि हुन्छ आई पनि हुन्छ तर एन्ड को लागि त ए र बी दुईटैमा हुनै पर्छ त्यो भनेको यो मात्र के बुझ्नु भएन अझै है त्यही भएर और भनेको यो दुईटा मध्येको कुनैमा भए पनि चल्छ तर एन्ड भनेपछि ए र बी दुईटैमा भएको मात्रै कमन हुने मात्रै त्यो कमन छैन भने हुँदैन एउटामा मात्र भएर हुँदैन ल आज मैले चाहिँ प्रोबेबिलिटी को इम्पोर्टेन्ट टर्म्सहरु र एउटा कन्सेप्ट को कुरा गरे दुई चारवटा एक्जाम्पल दिएर त्यसपछि और र एन्ड को मिनिङ पनि भने अब चाहिँ बाँकी चाहिँ अब भोलिदेखि चाहिँ तपाईको है हाम्रो उसमा के रे एक्जाममा सोध्ने खालको एक्ज्याक्ट एकदम डिटो खालको क्वेशनहरु चाहिँ हामी भोलि गर्छौं ल आजको लागि थ्यांक यू भेरी मच रेगुलर हुन्छ सर अब रेगुलर हुन्छ हजुर हेलो रेगुलर हुन्छ अबदेखि अबदेखि रेगुलर हुन्छ सो प्लिज है हुन्छ टाइममा आउनु ल राजेन्द्र सर थ्यांक यू भेरी मच फर टुडे सर गुड नाइट हजुर थ्यांक यू सो मच हजुर साउन्ड स्लिप हजुर थ्यांक यू Subhas, how are you, man? सर आइम फाइन सर Okay, very good. अनि साथीहरुले त आज 60 मा 60 हान्दिएर नि त तिमीले हजुर मेरो पनि त्यही सर 55 एबभ नै आउँछ सर है हजुर ल सम्पूर्ण भाइ बहिनीहरुलाई आज आईक्यू को राम्रो एक्जाम गरेकोमा आई एम भेरी ह्यापी भन्दै यसको रिजल्टको लागि शुभकामना 60 मा 60 59 45 प्लस 50 प्लस 55 प्लस धेरै लिने भएछ क्वेशनहरु एकदमै सजिलो सबै देखेका परेछन् एनीवे डिटो आते सर क्वेशनहरु बुककै है कंग्रेचुलेशन्स एन्ड विश यू अल बेस्ट फर योर फर्दर अपकमिङ एक्जामिनेसन अब मेन चाहिँ इंग्लिश नेपाली म्याथ जीके मा एउटा टार्गेट सेट गरेर म्याथ जीके मा 190 प्लस अनि इंग्लिश नेपाली मा चाहिँ 85 प्लस टार्गेट सेट गरेर जानु पर्यो सबिका म्याम सो अब डिक्यानले चाहिँ भोलि बिहानैदेखि नयाँ स्टुडेन्ट जो अहिले +2 दिएर बस्नु भएको छ हिजो मात्रै +2 को एक्जाम सिद्धाउनु भएको छ
भाइ बहिनीहरूलाई चाहिँ 5:30 बजेदेखि 6:30 पौने 7 बजेसम्म फिजिकल ट्रेनिङ, त्यसपछि 7 बजेदेखि 11 बजेसम्म क्लास छ भनेदेखि पुराना भाइ बहिनीहरूलाई चाहिँ अनलाइन फिजिकलबाट हामीले भेटरान ग्रुपहरू, सब भेटरान ग्रुपहरू डिभाइड गरेर स्पेशल सेसनहरू चलाउन गइरहेका छौँ। 62 बेसिकका र 63 सबैजनाले राम्रोसँग अब तयारी गर्नुहोस्। यो एकदमै महत्त्वपूर्ण टाइम हो, यो जिन्दगीको टर्निङ पोइन्ट टाइम हो, गोल्डन टाइम हो। सो जोइन डिक्यान एन्ड build up your confidence and grab your dream job भन्न चाहन्छौँ। सम्पूर्ण +2 दिएर बस्नु भएका भाइ बहिनीहरूलाई सक्दो छिटोभन्दा छिटो डिक्यान जोइन गर्न आग्रह गर्दै, पुराना 62 बेसिकका भाइ बहिनीहरूलाई पनि अब पढाइमा अब 7 हप्ता मात्रै बाँकी छ, कार्तिक 27 गते 26 गतेलाई। सो अब अलिकति स्पिड गियर अप गरेर अगाडि बढ्नु हुन मैले अनुरोध गरेँ। यति भन्दै मेरो आशीर्वाद, शुभेच्छा, शुभकामना सम्पूर्ण टक्राउँदै सम्पूर्ण भाइ बहिनीहरूलाई मैले विश यू भेरी गुड लक एन्ड प्रे Thank you, sir. हेल्थ एन्ड ह्याप्पिनेस। Thank you, sir. Thank you, sir.